प्रभु आशिक माग्छु। रचना बिन्दा पराजुली बराल दिदीको छ। छन्द तोटक। तोटक छन्द 12 अक्षरको हुन्छ, 4वटा सगणले युक्त हुन्छ। वाचन तरिका सलगा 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 मन तोटक 4 सकार भई। मन तोटक 4 सकार भई। बद तोटक मब सकार युतम। अच्छा, कविता पुरै सुनेर साथ दिनु होला। आउनु सुरु गरौँ। गणनाथ विभो शिव शक्ति तिमी, गिरिजापति त्रिपुरारी तिमी। किन दुःख चुलिन्छ पहाड सरी, किन हुन्छ प्रहार ममा यसरी। किन दुःख चुलिन्छ पहाड सरी, किन हुन्छ प्रहार ममा यसरी। गणनाथ विभो शिव शक्ति तिमी। त्रुटि गर्छ मनुष्य अवश्य पनि, अनजान भनी गरमा भजनी। मन मस्तकमा सुख शान्ति भरी, प्रभु साथ रहु तम दूर गरी। गणनाथ विभो शिव शक्ति तिमी, गिरिजापति त्रिपुरारी तिमी। प्रभुको महिमा छ अगम्य बडा, जलमन्थन भो विषपान घडा। शिव हर न जुट्यो जगको लफडा, प्रभुको प्रभुता छ सदा तगडा। गणनाथ विभो विषभान चढाउँछु सोमरस, दिलको दरबार खुला छ बस। प्रभुको छ पुकार सगै स्मरण, अनुराग भरी लिनु शरण। अनुराग भरी लिनु शरण। गणनाथ विभो शिव शक्ति तिमी। बय जान्छ बिती जसरी तसरी, भवसागर पार तरूं कसरी। मन खटपट हुन्छ हवस समन,
प्रभु आशिक माग्छु नमामि नमः प्रभु आशिक माग्छु नमामि नमः प्रभु आशिक माग्छु नमामि नमः गणनाथ विभो शिव शक्ति तिमी गिरिजापति त्रिपुरारी तिमी किन दुःख चुलिन्छ पहाड सरी किन हुन्छ प्रहार मम यसरी गणनाथ विभो शिव शक्ति तिमी गिरिजापति है त्रिपुरारी तिमी त्रिपुरारी तिमी त्रिपुरारी तिमी। जय होस् बिन्दा पराजुली बराल सिनामंगल काठमाडौँ।